नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश तमला। आज हामी फेरि तपाईलाई एक पटक सुन तस्करी भित्रको अर्को एउटा रहस्य खोल्ने प्रयास गरिरहेका छौं। तपाईलाई अचम्म लाग्दो हो, दैनिक किलोका किलो सुन बरामद भएका छन्, त्यो पनि किनेर ल्याइएको सुन। तर पनि तस्करहरू सुनको तस्करी गर्न किन छाड्दैनन्? यो तपाईको मात्र होइन, सबैको चासोको विषय बनेको छ। सुन तस्करी गर्ने तस्करहरूले पनि किनेर ल्याउनु पर्छ। त्यो पक्राउ पर्दा वा बरामद हुँदा तिनका करोडौं रुपियाँ जाने गर्छ। तैपनि तस्करहरू किन डराइरहेका छैनन्? यो भित्र लुकेको रहस्य अब सबैको चासोको विषय बनिरहेको छ। सुन बरामद भएका छन् दैनिक, तर त्यसका मालिक भने कहिल्यै पक्राउ पर्दैनन्, किन त? यो अर्को प्रश्न बनेको छ। सुन तस्करी भित्र मालिक पक्राउ नपर्नुको कारणको एउटा खोजी हुँदै गर्दा त्यो मालिकले सुन किनेर ल्याउने पैसाको पनि खोजी हुन जरुरी भइसकेको छ। अब मिति 2071 साल पुस 1 गते महानगरीय प्रहरी वृत्त जगातीको प्रहरी एउटा पासो थापेर बसेको थियो। चीनको खासा हुँदै एउटा मालवाहक कन्टेनर काठमाडौँतिर आउँछ भन्ने सूचना प्रहरीसँग थियो। त्यही कन्टेनरभित्र 23 किलो सुन भएको खबर पनि प्रहरीले पाइसकेको थियो। स्याउ बोकेको कन्टेनर आउने थाहा पाएपछि रातिबाटै प्रहरी तयारी पोजिसनमा थियो। राति करिब 12 बजे ना 3 ख 50 58 नम्बरको कन्टेनर भक्तपुर आइपुग्यो। कन्टेनर प्रहरीको पासोमा पर्यो। पासोमा परेको कन्टेनर चेक जाँच गर्दा सूचना अनुसार फल्स बटम बनाएर ल्याइएको 23 किलो सुन फेला पर्यो। सँगै कन्टेनर चालक सिन्धुपाल्चोक तातोपानीका बुद्धि बहादुर श्रेष्ठ र सहचालक राजबहादुर कार्की पनि पक्राउ परे। सुन बरामद भयो, सुन ल्याउने व्यक्तिहरू पनि पक्राउ परे। तर यो सुनको मालिक चाहिँ को हो? यही प्रश्नको जवाफ प्रहरीसँग छैन। पक्राउ परेका यी दुई त केवल भरिया मात्रै हुन् जसले केही पैसाको लागि सुन ल्याइदिएका थिए। अनि प्रहरीको फन्दामा पनि तिनै भरिया मात्रै परे। मालिक किन पक्राउ परेन त? प्रहरीले यो सुन सुराकीको आधारमा बरामद गरेको हो। यत्रो सुनको सूचना दिनेले सुन मालिकको बारेमा किन सूचना दिएन? यहाँ सुनको मात्रै कुरा हुँदैन, सुन आउने पैसा कस्तो हो? जस्तो एक नम्बरी पैसाबाट सुन आयो भने एक नम्बरी सुन आउला, एक नम्बरी बाटोबाट आउला, ट्याक्स तिरेर भन्सार तिरेर आउला। जब पैसाको कारोबारै दुई नम्बरी छ र कुनै ठाउँको ब्ल्याक मनी बाट यदि सुन आउँछ भने त्यो अवैधानिक बाटोबाटै आउँछ र त्यसले अवैधानिक रुट पक्रेर आउँछ। गलत पैसा सुनमा परिणत भएर आउँछ भनेपछि त्यो एउटा सङ्गठित अपराधको सञ्जालभित्र यो अपराध हुन्छ। यही प्रश्न यति बेला सुन काण्डभित्र लुकेको गम्भीर रहस्य हो। इन्भेस्टिगेसन गर्ने निकायहरूले अहिले त हो पोलिग्राफ टेस्ट पनि छ, त्यो टेस्टहरू लगाएर गर्दाखेरि यदि त्यो मान्छेले रिसिभिङ पोइन्ट र जुन उताबाट पठाउने पार्टी अथवा व्यक्ति छ त्यसको बारेमा सही इन्फर्मेसन दिएको हो कि होइन भनेर चाहिँ इन्भेस्टिगेसनलाई फर्दर बलियो बनाउन चाहिँ कोसिस गर्न सकिन्छ। यसको लागि सधैँ पत्ता नलाग्ला तर इन्भेस्टिगेसन गरिरहने निकायहरूले लागिरह्यो भने कुनै न कुनै कन्साइनमेन्टको बेलामा कमसेकम देशभित्र रहेका अथवा बाहिर रहेको छन् भनेदेखि त्यो अर्को लेयर कुनसम्म पुग्छ भन्ने चाहिँ पुग्न सक्ने हुन्छ। यो 23 किलो सुनसँगै काठमाडौँ उपत्यकाबाट मात्रै पछिल्लो 2.5 वर्षमा बरामद भएको सुनको परिमाण
129 किलो पुगेको छ। यसमध्ये सीआईबीले बरामद गरेको 35 किलो सुनको मालिक भनिएका मोहन अग्रवाल मात्रै पक्राउ परेका थिए। उनी पनि सुनको मालिक भएको पुष्टि नभएपछि छुटिसकेका छन्। सुन बरामद हुने तर मालिक पक्राउ नपर्ने किन त खोजीको विषय बनेको छ। जबसम्म सुनका मालिक पक्राउ पर्दैनन् तबसम्म सुन तस्करीको जालो भत्काउन कठिन छ। तर प्रहरीलाई मालिक पक्राउ गर्न त्यति मेहनत नगरेको आरोप लाग्ने गरेको छ। कालो धनबाट आएको सुनभित्र लुकेको रहस्य त्यत्तिकै गम्भीर र चुनौतीपूर्ण पनि देखिएको छ। किनकि सुन अवैध रूपमा कारोबार भइरहेको छ, त्योबाट जन्मिने पैसा कहाँ जान्छ, कसले खोजी गरेको छ? यदि त्यसको खोजी नगर्ने हो भने अब त्यस्ता पैसा अपराधको अर्को स्रोत वा अपराधको अन्य रूपमा पनि प्रयोग हुन सक्छन्। यता राष्ट्र बैङ्क चिन्तामा परेको छ कि प्रक्रियागत ढङ्गबाट वा नियम अनुसार बिक्री हुनुपर्ने सुन बिक्री भएका छैनन्। कैयन वाणिज्य बैंकले बैंकमै सुन थन्क्याएर राखेका छन्, तर यता प्रहरीले दैनिक किलोका किलो सुन बरामद गरिरहेको छ। नेपाली बजारमा राष्ट्र बैंकको अनुमति लिएर विभिन्न वाणिज्य बैंकहरूले सुन बिक्री गर्दै आएका छन्। तीनै वाणिज्य बैंक मार्फत किनिएको सुन मात्रै सुन व्यवसायीले बिक्री गर्न पाउने नियम छ। जुन बैंकले सुन बिक्री गर्छन् ती बैंकहरूले कोटा अनुसारको सुन ल्याउने गर्छन्। राष्ट्र बैंकको तथ्याङ्क अनुसार करिब 2 वर्ष अगाडिसम्म विभिन्न बैंकहरूले नेपाली बजारमा दैनिक 20-25 किलोसम्म सुन बिक्री गर्दै आएका थिए। तर पछिल्लो समय बजारमा सुनको माग निकै बढिरहेको छ, तर बैंकबाट भने दैनिक 10-15 किलो मात्रै सुन बिक्री भइरहेका छन्। विवाहको समयमा दैनिक 45 किलोसम्म सुनको माग हुने गर्छ, तर प्रक्रियाबाट बजारमा पुग्ने सुनको परिमाण किन कम भइरहेको छ? तर पनि बजारमा माग अनुसारको सुन पुगिरहेको छ, किनकि नेपाली सुन बजार अवैध रूपमा तस्करी भएर आएका सुनले भरिएका छन्। सुनको कारोबार गर्ने हरेक वाणिज्य बैंकहरूले कोटा अनुसार सुन बिक्री गर्नुपर्ने नियम छ, तर बजारमा बैंकबाट सुन बिक्न छाडेका छन्। पछिल्लो तथ्याङ्क अनुसार करिब 400 किलो सुन बिक्री नभएर बैंकहरूमा थन्किएका छन्। सुनको जुन हामीले जुन अब कमर्सियल ब्याङ्कले किन्नुपर्ने छ, कमर्सियल ब्याङ्कमा पनि अहिले करिब 300 बढी केही किलो सुनहरू अहिले थुप्रिएका छन्। कुनै सुनै बिक्री गर्न नसक्ने भन्ने अवस्था भएपछि ब्याङ्कले कति दिनसम्म त्यो होल्ड गर्ने त? भनेपछि अब 15 दिनसम्म अब भोलि सिफारिस आएन भने, अब सिफारिसै नआएपछि ब्याङ्कले भोलि के गर्ने त भन्ने कुरा, त्यो कुरा पनि प्रश्न चिन्ह छ। दैनिक रूपमा अवैध रूपमा ल्याइएको सुन बरामद भइरहेको छ, त्यसरी बरामद भएका सुन पनि अन्तत यही राष्ट्र ब्याङ्कले नै खरिद गर्नुपर्नेछ। गत साउनबाट यता मात्रै अवैध रूपमा तस्करी भएर आएका 1 अरब भन्दा बढीको करिब 150 किलो सुन राष्ट्र ब्याङ्कले खरिद गरिसकेको छ। अब त्यो खरिद गर्ने कुराहरू विगत भन्दा केही बढेको चाहिँ हो। अब यो किन्ने भने सरकारले जब त्यो कुराहरू जुन सुनहरू जफत गर्छ, त्यो सुनहरू जफत भएका सुनहरू राष्ट्र ब्याङ्कले खरिद गर्छन्। अब त्यो सुन चाहिँ अहिले करिब 150 किलो चाहिँ यो करिब यो 6 महिनामा चाहिँ खरिद भएको छ। उता ब्याङ्कमा सुन बिक्री भइरहेको छैन भने यता दैनिक रूपमा अवैध रूपमा तस्करी गरेर ल्याइएका किलोका किलो सुन बरामद भइरहेका छन्।
बजारमा यिनै भन्सार छलेर ल्याइएको सुनको बिगबिगीले नेपालको अर्थतन्त्रमा समेत प्रभाव पार्न थालेको राष्ट्र ब्याङ्कको भनाइ छ। बजारमा अनुगमनको अभावका कारण अवैध सुनले बजार ढाकिएको हो। यसले जुन देशलाई हानि हुन्छ, नोक्सान हुन्छ, त्यो अवस्थालाई चाहिँ रोकिनु पर्छ। त्यो रोकिनको लागि चाहिँ एउटा मुख्य चाहिँ के भने अनुगमन चाहिँ बढ्नुपर्छ। अनुगमन बढेर यस्ता क्रियाकलापहरू चाहिँ रोकिनुपर्छ भन्ने नै हो। दैनिक अवैध रूपमा ल्याइएको सुन बरामद हुँदा पनि सरकारले सुन व्यापारको अनुगमन गर्न सकेको छैन, जसका कारण तस्करहरूको मनोबल त बढेको छ नै, सँगै मुलुकमा कालो धन पनि बढाइरहेको छ। कैयन किलो सुनको सूचना प्राप्त गर्ने प्रहरी प्रशासन वा राज्यको संयन्त्रले त्यसका खास धनीको सूचना किन पाउन सक्दैन? यो अर्को चासोको विषय बनिरहेको छ, किनकि प्रहरीले अहिलेसम्म केवल भरियालाई मात्रै पक्राउ गरेको छ। वास्तविक सुन धनी वा वास्तविक गिरोहलाई पक्राउ गर्न सकेको छैन। त्यसो त सुन तस्करी एउटा व्यक्तिबाट मात्रै सम्भव छैन, त्यो त एउटा जालो वा ऱ्याकेटमा चल्ने धन्दा हो। यो धन्दाभित्र वास्तवमा प्रहरीलाई कसरी आउँछ सुन तस्करीको सुराकी देखाउँछौ ब्रेक पछि। संगठित अपराधीहरूको सञ्जालबाटै प्रहरीले सुनको सूचना पाउने गर्छ, तर उसले किन मालिकको विषयमा सूचना दिएको छैन? सबैले यही प्रश्नको खोजी गरिरहेका छन्। यति बेला प्रहरी सुन बराबरमा जति सक्रिय भएको छ, त्यतिकै मात्रामा यदि त्यसका धनी पक्राउको लागि पनि सक्रिय हुने हो भने संगठित अपराधको एउटा जालो भत्काउन सफल हुने थियो भन्छन् प्रहरीका विज्ञहरू। मंगलबार भक्तपुरमा प्रहरीले 23 किलो सुन बरामद गरेको छ। यो सँगै प्रहरीले मात्रै करिब 300 किलो सुन बरामद गरेको छ पछिल्लो 2 वर्षमा। यी सबै सुनको सुराकी दिनेले पनि कमिसन पाउनेछ। राजस्व अनुसन्धान विभागको तथ्याङ्क अनुसार पछिल्लो 2.5 वर्षमा उपत्यकाबाट मात्रै 93 किलो सुन बरामद भएको छ, जसको मूल्य करिब 42 करोड पर्नेछ। 93 किलो सुन मध्ये मुद्दाको अन्तिम फैसला भएको करिब 35 किलो बराबर सुनको सुराकी कमिसन पनि दिइसकिएको छ। यो अनुसार करिब 2.18 करोड रुपियाँ कमिसन सुराकीले मात्रै पाउने छन् भने केहीको मुद्दा नै सकिएको छैन। राजस्वले बरामद गरेको सुन राष्ट्र बैङ्कलाई बिक्री गर्छ, त्यहाँबाट पैसा आएपछि मात्रै कमिसन दिइने व्यवस्था छ। हाम्रो अभिलेख अनुसार चाहिँ लौतै जुन 35.5 केजी जति सुन को चाहिँ सुराकीले त्यति बराबरको बिगोबाट चाहिँ जुन सुनको पुरस्कार वितरण गरेको छ, त्यो रकम चाहिँ ग्रस अथवा कुलमा चाहिँ 2.18 करोड जति छ, र चाहिँ त्यसमध्ये चाहिँ 25% आयकर लाग्छ उसमा। त्यो 25% आयकर चाहिँ लगभग 55 लाख जति कटाएर त्यो पनि फेरि राज्य कोषमै जम्मा भएको छ, र खुदमा चाहिँ 1.64 करोड जति सुराकी पुरस्कार बापत गएको छ। यो तथ्याङ्क अनुसार करोडौं रुपियाँ कमिसन मात्रैमा गएको छ भने राज्यको ढुकुटीमा अरबौं रुपियाँ अवैध रूपमा ल्याइएको सुनबाट मात्रै आएको छ। तर ज्यान नै जोखिममा राखेर सूचना दिने सुराकीको कमिसनमै घोटाला हुने र विवाद आउन थालेपछि सुनको सुराकी तिनीहरू बिच्किन थालेको बताइएको छ। सुन बरामद गर्ने निकायले पनि कमिसन पाउँछन्, तर सुराकीको पैसामा समेत लोभ गरेपछि अपराध नियन्त्रणको मुख्य आधार सूचना नै बन्द हुने सक्ने कतिपयको भनाइ छ। सुनको सुराकी आउने शैली पनि निकै रोचक छ। सुन तस्करी गर्ने तस्करहरूको समूह भित्रैबाट सूचना आउने सुरक्षाकर्मीहरू बताउँछन्। त्यस्ता सुराकीले राम्रो कमिसन आउने भएकाले ज्यान जोखिममा राखेर भए पनि
सूचना चुहाउने गरेको बताइन्छ। यस्ता किसिमका सुनका ड्रगका अथवा संगठित अपराधमा भएका कुरा त्यही सञ्जालभित्रका मानिसहरू त्यही सञ्जालमा चाहे वर्करको रूपमा हुन् चाहे पार्टनरको रूपमा हुन् कार्यरत मानिसहरू नै सुराखी नभइकन चाहिँ पक्राउ गर्न सम्भव हुँदैन ठुला। त्यसैले त्यस्ता सुराखीहरूले आफूले पाउनु पर्ने मलाई यति पुरस्कार चाहिँ तपाईँहरूले पक्रने बित्तिकै दिनुपर्छ प्राय त्यस किसिमका कुरा आउँछन्। अथवा तपाईँहरूले जसको नाममा राख्ने राख्नुहोस् तर निस्केपछि हामीलाई यति दिनुपर्छ भन्ने त्यो एग्रिमेन्टमा सामान्यतया यस्ता कुराहरू पक्राउ पर्ने हुन्छ। त्यसो त सुनका वास्तविक मालिक कमै पक्राउ पर्ने गरेका छन्। यदि पक्राउ पर्यो भने पनि उसले सुन आफ्नो नभएको दावी गर्छ। एकातिर किनेर ल्याएको सुन जफत भएको छ भने अर्कोतिर यसरी अवैध रूपमा सुन ल्याउनेले सुन बराबरकै बिगो तिर्नुपर्छ। त्यही बिगोबाट जोगिन मालिकहरूले सुन आफ्नो नभएको बताउने गर्छन्। तर अब सुन सुराखीको कमिसन हत्याउने दाउमा लाग्नेलाई खोजेर कारवाही नगर्ने हो भने सूचनाको अभाव राज्यको लागि नै घातक हुन सक्छ। सुनभित्र लुकेको अनेक अपराधको पाटो छ भन्छन् प्रहरीभित्रकै कतिपय अधिकारीहरू। त्यसैले सुन तस्करीको वास्तविकता बाहिर ल्याउन र सुनभित्र लुकेको खास रहस्य उदाङ्गो बनाउन ढिलो गर्ने हो भने यो नेपालको लागि घातक हुन सक्छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।